नमस्कार साथीहरु, आजको यस भिडियोमा भने इमोमा नयाँ नम्बर कसरी एड गर्ने भनेर यसको टपिकमा मैले भिडियो बनाएको छु। जस्तै तपाईको पुरानो नम्बर कतै हरायो बिग्रियो या तपाईले अब जुन अकाउन्टमा जुन नम्बरबाट इमो खोलाउनु भएको थियो त्यो सिम तपाईसँग अहिले छैन भने त्यो त्यही इमो पुरानो इमोमा नयाँ नम्बर कसरी एड गर्ने अनि यसैको टपिकमा मैले भिडियो बनाएको छु। तपाईले भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नु होला र हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। सबैभन्दा पहिले तपाईले आफ्नो मोबाइलमा इमोलाई ओपन गर्नु होला। ओपन गरिसके पछाडि यस्तो वाला इन्टरफेस आउँछ अनि तपाईले यो फोटोको चिन्ह देखाएको तपाईको प्रोफाइलको आइकनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके पछाडि तपाईको यो सेटिङको अप्सन छ, यो सेटिङको अप्सनमा क्लिक गर्नु होला एकखेर। यसमा क्लिक गरिसके पछाडि यहाँ तल आएर अकाउन्ट एन्ड सिक्युरिटी भन्ने अप्सन छ, यसमा एकखेर फेरि क्लिक गर्नु होला। तपाईलाई यस्तो वाला इन्टरफेस आउँछ अनि चेन्ज फोन नम्बर भन्ने छ यहाँ माथि, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके पछाडि तपाईको चेन्ज नम्बरमा फेरि एकखेर क्लिक गर्नु होला। यति गरिसके पछाडि अब यसमा भने अब जस्तै अब तपाईले पुरानो नम्बर कुन नम्बरबाट इमो खोलाउनु भएको थियो, कुन नम्बर इमोमा छ त्यो नम्बर हान्नु होला, अनि नयाँ नम्बर कुन नम्बर तपाईले एड गर्ने त्यो नम्बरलाई तल फिलअप गर्नु होला। जस्तै तपाईले अब विदेशमा इमो खोलाउनु भएको थियो, जस्तै अब साउदीमा तपाईले खोलाउनु भयो, साउदीको नम्बर हान्नु होला यहाँ हैन। अनि त्यस पछाडि अब तपाई नेपालमा आएर नयाँ नम्बर लिनुभयो, तपाईको नयाँ नम्बर यसमा हान्नु होला नेपालको। अनि तपाईले यति गरिसके पछाडि तपाईको त्यो इमो आइडी डिलिट पनि हुँदैन, तपाईहरुले त्यही पुरानो आइडीलाई तपाईले फेरि चलाउन सक्नुहुन्छ। यस्तै गरेर जस्तै अब तपाईले नेपालमा इमो खोलाउनु भएको थियो, नेपालमा इमो खोलाउनु भएको थियो अनि तपाईले फेरि साउदी जानुभयो, अब साउदी गएर तपाईको इमोमा साउदीको नम्बर कसरी एड गर्ने यसको लागि देमा फेरि सर्चमा आएर साउदी लेख्नु होला। साउदी लेखेर अनि साउदीको नम्बर हान्नु होला अनि माथि यो टिक चिन्ह छ माथि यो नीलो कलरको, यसमा क्लिक गर्नु होला अनि तपाईको इमोमा नम्बर चेन्ज हुन्छ। यस्तै गरेर तपाईहरुले पनि गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद।